मा चाहिँ हामीले 10 वटा टप 10 अपराधहरुको कुरा गर्यौं भने एक नम्बरमा चाहिँ ब्याङ्किङ कसुरै छ यो आर्थिक का विभिन्न विषयहरुको चर्चा भइरहँदा ब्याङ्किङ कसुरको मुद्दा पोहोर सालको 3715 बाट अहिले 7101 मुद्दा छन् डबल भन्दा बढी छ यो मुद्दा चाहिँ थपिरहन्छ यो बढिराखेको छ दैनिक रूपमा यो चाहिँ ब्याङ्किङ कसुर चेक बाउन्स भित्रको कुरा मात्रै हो अब ब्याङ्किङ कसुर भित्र चाहिँ अन्य मुद्दाहरू पनि पर्छन् ठगी मुद्दाहरू पनि पर्छन् ती जोड्दै गर्दाखेरि अरू पछाडि पनि आउँछ दोस्रोमा सर्व यसभन्दा पहिला चाहिँ अभद्र व्यवहारको मुद्दा चाहिँ एक नम्बरमा हुने गर्थ्यो आजकल ब्याङ्किङ कसुरले अभद्र व्यवहारको मुद्दालाई उछिनेको छ 2316 अभद्र व्यवहारका मुद्दा गत वर्षमा आर्थिक वर्षमा भएकोमा अहिले 2894 मुद्दाहरू दर्ता भएका छन् त्यसै चोरी सम्बन्धी कसुरमा 460 चोरीका घटना पोहोर साल भएकोमा 647 यस वर्ष भएको देखिन्छ ठगी सम्बन्धी 812 पोहोर सालका घटनाहरूमा 414 यस वर्ष ठगीका घटनाहरू भएका देखिन्छन् लाभवशतको 339 368 लाभवशतका घटनाहरू मुद्दा दर्ता भएका छन् आत्महत्या सम्बन्धी कसुर चाहिँ 341 357 बढेकै अवस्था छ त्यस्तै महिला तथा बालबालिका सम्बन्धी कसुर 382 326 यो अलिकति घटेको देखिन्छ सवारी ज्यान तथा अङ्गभङ्ग सम्बन्धी कसुरमा 173 179 भएको देखिन्छ 89 भएको देखिन्छ कर्तव्य ज्यान चाहिँ 37 17 कर्तव्य ज्यानको घटनाहरू चाहिँ 27 कर्तव्य ज्यानको घटनाहरू घटेको देखिन्छ अन्य विविध अपराधहरूमा 402 111 भएका छन् काठमाडौँ उपत्यकालाई सेफर भ्याली भनिरहँदा सेफर भ्याली भनेका कारणले कसैले मुखबाट सेफर भ्याली भन्ने दुईवटा शब्द उच्चारण गर्न सकेका कारणले सेफर भ्याली हुने होइन सेफर भ्याली हुनको लागि महानगर हामी सबैले मिलेर गर्ने कुरा के हो भने पहिला त महानगरलाई प्रविधिसित जोड्न पर्यो ठाउँ ठाउँमा स्ट्राटेजिक ठाउँमा चोकमा गल्लीमा सडकका खास ठाउँमा दुर्घटनास्थलहरूमा सिसिटिभी कभरेजमा हुनु पर्यो अफिसमा होटलमा घरहरूमा पनि सिसिटिभी कभरेज हुनु पर्यो नागरिक पनि त्यत्तिकै संवेदनशील हुनु पर्यो त्यस्ता सिसिटिभीहरू पनि फेरि नाम मात्रका नभएर अलिकति प्रविधि अहिलेको आएको प्रविधि अनुसार आफै फोटो खिच्ने त्यसको विन्डको आधारमा फोटो खिच्ने त्यसको प्रेसरको आधारमा फोटो खिच्ने त्यस्ता खिचेका फोटाहरू चाहिँ हाम्रो कन्ट्रोल रुममा पठाइदिने त्यो कन्ट्रोल रुमले फेरि उनीहरूको नागरिक एप मार्फत चाहिँ सम्बन्धितलाई चाहिँ वार्निङ पठाइदिने कोर्टमा मुद्दा चलाइदिने या यो किसिमले चाहिँ अब अलिक प्रविधिसँगै जानुपर्छ र यो मात्रै नभइकन सवारी साधन भित्रिने काठमाडौँमा भित्रिने सवारी साधन भित्रिने नाकाहरूमा जस्तो थानकोट भयो यतापट्टि चाहिँ साँगाको नाका भयो यस्ता नाकाहरूमा चाहिँ अब एउटा आरएफआइडी त्यो चेक पोइन्ट पनि राख्नुपर्ने त्यो चेक पोइन्ट राखिसकेपछि त्यहाँ गाडी सुट्ठ छिर्न साथै त्यो गाडीको नम्बर सम्बर प्लेटहरू रेकर्ड हुनु पर्यो त्यसको चालकहरू रेकर्ड हुनु पर्यो त्यसबाट चाहिँ व्यक्तिले कसुर गरेको भन्नासाथ त्यो व्यक्ति कतिखेर प्रवेश गर्यो कहाँ गयो ट्र्याकिङ भइहाल्छ त्यस कारणले अब त्यो जुन इम्बोस नम्बरको कुरा आइरहँदाखेरि पनि काठमाडौँको स्ट्राटेजिक ठाउँहरूमा चाहिँ त्यस्तो आरएफआइडी मोनिटरसहितको रेकर्ड गर्ने प्रविधिसहितको चाहिँ त्यो राख्ने कुरा छ अब त्यो राख्नुपर्छ भने सेफर भ्यालीको कन्सेप्टभित्र चाहिँ त्यो आउला त्यस्तै आकस्मिक चेक जाँच गर्ने सरप्राइज चेक जाँच गर्ने कामहरू गरेका छौँ कतिपय अवस्थामा चाहिँ म्यानुअल्ली नेपाल जस्ता मुलुकमा धेरै म्यानुअल्ली पनि काम गर्छ युरोप अमेरिकातिर बिग ब्रदर इज वाचिङ यु भन्छ हामी कहाँ चाहिँ बिग ब्रदर एन्ड स्मल ब्रदर बोथ आर वाचिङ यु भन्नुपर्ने अवस्था हुन्छ